प्रदेश एक पुनः नामांकन संयुक्त संघर्ष समितिले भद्रक किरातीलाई बिना शर्त अविलम्ब रिहा गर्न माग गरेको छ। शनिबार ललितपुरको सातदो बाटो स्थित किराती निवासबाट प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले अपहरण शैलीमा किरातीलाई पक्राउ गरेको भन्दै सर्वत्र आलोचना भएको छ। किरात राई प्रज्ञा परिषदका प्राज्ञ सदस्य एवं सामाजिक अभियन्ता समेत रहेका किरातीले प्रदेश एकको पुनः नामाङ्कन गर्न माग गर्दै आएका छन्। किरातीले इतिहास पहिचान भूगोल र संस्कृतिको सम्मान गर्दै पहिचानको आधारमा प्रदेशको पुनः नामाकरण गर्नुपर्ने, पहिचानको आन्दोलनमा मारिएका शहीद लाजेहाङको सम्मानका लागि भन्दै प्रधानमन्त्री कार्यालय नजिकै श्री तीन महाराजका भेडाहरू शीर्षकको कविता वाचन गरेका थिए। प्रहरीले किरातीलाई पक्राउ गरेपछि त्यसको चौतर्फी आलोचना भएको हो। सोही क्रममा संयुक्त सङ्घर्ष समितिले बिना अभियोग अदालतको आदेश वा कुनै जानकारी बिना व्यक्तिगत स्वतन्त्रता मानवीय अधिकार र गोपनीयताको अधिकार विपरीत पक्राउ गरेको भन्दै अविलम्ब रिहाईको माग गरेको छ। उनीहरूले आज महानगरीय प्रहरी परिसर टेकुमा समेत प्रदर्शन गरेका थिए। अहिले एक नम्बर प्रदेशलाई कोशी प्रदेश प्रदेश सभाले नाम राख्यो कोशीको नामको विरुद्धमा। कोशी प्रदेश नामको विरुद्धमा जुन खालको हामी सङ्घर्षमा छौँ, यो सङ्घर्ष गरिरहँदाखेरि एक नम्बर प्रदेश अर्थात् अहिले भनिएको कोशी प्रदेशको सामाजिक विकास मन्त्रीको घरमा चाहिँ हाम्रा साथी आन्दोलनकर्मीहरू उहाँलाई चाहिँ सङ्घर्ष गर्दाखेरि उहाँले चाहिँ झुट्टा मुद्दा लगाएर चाहिँ अहिले यो टेकुमा भद्रगोल किराँती भन्ने हाम्रो आन्दोलनकर्मी साथीलाई झुट्टा मुद्दामा गिरफ्तार गरेको कारण हामी कोशी नामको विरुद्धको सङ्घर्ष समितिले हामी यहाँ आएका छौँ उहाँको निशर्त रिहाईको निम्ति। होइन, हाम्रो सुनवाई अहिले सुनवाई केही पनि भइरहेको छैन। हामी चाहिँ गृहमन्त्री र चाहिँ हाम्रा आन्दोलनका नेताहरूसँग छलफल भइरहँदाखेरि सकेसम्म छुट्छ, हिजो बेलुकै छुटाउने भन्ने थियो, आज चाहिँ 10 बजे बिहान सम्म हामी छुटाउँछौँ भन्ने कुरा भएको हुनाले हामी यहाँ केन्द्रित भएका छौँ। अहिले हामी चाहिँ यहाँनिर तपाईँको पहिचानको आन्दोलन अन्तर्गत चाहिँ हाम्रो क्रमिक रूपमा सङ्घर्ष गरिरहँदा हाम्रो भद्रगोल किराती मनोज राई चाहिँ बिना चाहिँ के अरे कारण चाहिँ बिना चाहिँ वारेन्ट चाहिँ यहाँ पक्राउ परेर थुनामा राखिएको अवस्था छ। लगभग 48 घन्टाभन्दा बढी भइसकेका छ। उहाँको रिहाईको निम्ति हामी अनि यहाँनिर उपस्थित छौँ र हामीले पहिचानको आन्दोलन चाहिँ किन चाहिँ उठाइरहेका छौँ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई म यो अवगत गराउन चाहन्छु। जस्तो 2075 साल वैशाख 5 गते राजा मामा कुसुन्डाको मृत्यु भयो। उहाँ राजा मामा कुसुन्डा मात्रै मृत्यु भएन, उहाँसँगै उहाँको भाषा, उहाँको लिपि, उहाँको संस्कृति चाहिँ यो संसारबाट लोप भएर गयो। नेपालमा बोलिने भाषाहरू, आदिवासीको जो भाषाहरू छ, लिपिहरू छ, संस्कृतिहरू छ, एउटा प्रिडिक्सनले के भनेको छ भन्दाखेरि अबको 100 देखि 150 वर्षभित्र यिनीहरू चाहिँ इतिहासको पन्नामा मात्रै सीमित हुँदैछ भन्दैछ। त्यस कारण पनि यो पहिचानलाई चाहिँ स्थापित गरेर होइन त्यसको चाहिँ उनीहरूको चाहिँ भाषा भयो, उनीहरूको लिपि भयो, उनीहरूको संस्कृति भयो, उनीहरूको थाथलो भयो, है उनीहरूसँग के चाहिँ त्यस्तो अमूल्य सम्पत्तिहरू छ त्यसको चाहिँ समय सापेक्ष विकास पनि गर्दै जाने, होइन त्यो बिच परिष्कृत पनि गर्दै जाने र त्यसको केन्द्रबाट चाहिँ समृद्धि प्रारम्भ गर्नको निम्ति चाहिँ हामीले पहिचानको आन्दोलनहरू चलाइराखेको छ र सङ्घीयताको मुद्दा यसरी आएको। तर हिजो जो जति जो 250 वर्षदेखि चाहिँ यता चाहिँ राज्यलाई लिड गर्दै आइराखेको छ त्यही मान्छेहरूले फेरि चाहिँ महेन्द्रकालीन चाहिँ त्यो संरचनाहरूलाई चाहिँ मर्मत सम्भार मात्रै गरिएको अवस्था छ। जहाँ चाहिँ भूगोलले त्यहाँको त्यो ढुङ्गा, त्यो पानी, त्यो हावा, त्यो माटोले चाहिँ अधिकार मागेको थिएन, त्यहाँ बस्ने राष्ट्रियताहरूले उनीहरूको
अस्तित्व रक्षाको निम्ति, त्यो अस्तित्व परिष्कारको निम्ति, अस्तित्व विकासको निम्ति र त्यसैको केन्द्रबाट चाहिँ समृद्धि प्रारम्भ गर्नको निम्ति उनीहरूलाई स्वायत्त शासन चाहेको थियो, स्वायत्त अधिकार चाहेको थियो। त्यसको निम्ति उनीहरूले अधिकारमा आयो, त्यो पहिचानको मुद्दा उठाएको थियो, सङ्घीयताको चाहिँ मुद्दा उठाएको थियो। तर त्यसलाई चाहिँ लत्याएर हिजोकै चाहिँ महेन्द्रकालीन चाहिँ संरचनाहरूलाई चाहिँ यथावत राखेर जसले चाहिँ समुदायलाई विभिन्न भागमा टुक्रा टुक्रा गर्ने, वाडामा टुक्रा गर्ने, जिल्लामा टुक्रा गर्ने र भोट ब्याङ्कहरू उनीहरू गर्ने र एउटा निश्चित मान्छे मात्रै चाहिँ केन्द्रमा नेतृत्वमा गएर चाहिँ ती भाषा लिपि धर्म संस्कृतिहरूलाई चाहिँ मार्ने काम, कत्लेआम गर्ने काम चाहिँ निरन्तर रहेको कारणले गर्दाखेरि र त्यो सँगसँगै प्रदेशको एकको नामाकरण चाहिँ जो नेपालमा कोशी भन्ने नामै छैन, कोशी भन्ने नामै छैन, त्यो चाहिँ भारतबाट आयातित गरेर कोशीको चाहिँ एउटा छापामार शैलीले चाहिँ नामाकरण गरेको विरुद्धमा हामीले आन्दोलन उभार गरिरहेछौँ, उठिराखेका छौँ। यो हामीले यो आवाजहरू बुलन्द गरिरहँदाखेरि यहाँका आर्य समुदायहरूलाई विशेषतः चोट पर्न सक्छ। किन चोट पर्न सक्छ भन्दाखेरि हामीले अधिकारको कुरा गऱ्यौँ, हामीले समानताको कुरा गऱ्यौँ, हामीले न्यायको कुरा गऱ्यौँ, यति भनिरहँदाखेरि जम्मा जम्मी 10-11% आर्यहरूको समुदायमध्ये 1-2%ले मात्रै राज्यमा मुहाली गरिराखेको अवस्था छ, हालि मुहाली गरिराखेको अवस्था छ, उनीहरूले मात्रै फाइदा लुटिराखेको अवस्था छ। हाम्रो चाहिँ माग मुद्दा के हो भने उनीहरूको पनि आफ्नो पहिचान छ, उनीहरूको पहिचान भनेको के हो, उनीहरूको भाषा संस्कृत भाषा हो, उनीहरूको धर्म चाहिँ हिन्दू धर्म हो, होइन, उनीहरूको चाहिँ आफ्नो एउटा चाहिँ स्पेसिफिक पहिचान छ, त्यो पहिचानलाई पनि जोगाएर चाहिँ पुस्तालाई हस्तान्तरण गर्नको निम्ति त एउटा चाहिँ राज्य संरचना चाहियो नि त, राज्यको किनकि कानुनमा चाहिँ उनीहरूको विशेष अधिकार त चाहियो नि त। नेपालको स्थितिमा तपाईँको संस्कृत भाषा चाहिँ पहिला आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ विश्वविद्यालय खोलिराखेको अवस्था थियो, तर अहिले त्यो विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू किन छैनन् भन्दा यिनीहरूकै के चाहिँ नस्ली एकात्मकवादी सोचको कारणले गर्दाखेरि र अन्य भाषाहरू केही पनि हुने, अरू भाषा बोल्यो भने चाहिँ पाखे हुने, होइन, अरू भाषा बोल्यो भने असभ्य हुने, होइन, गवार हुने, अविकसित हुने भन्ने खालका लाञ्छनाहरू जो चाहिँ अराष्ट्रिय किसिमको चाहिँ लाञ्छना लगाइरहेको छ, त्यसको विरुद्धमा त्यसलाई चिरेर चाहिँ समग्र नेपालको डाइभर्सिटी अनुसार, नेपालको विविधता अनुसार, यहाँको सबै चाहिँ जात जातिहरूलाई फल फुलाएर समान ढङ्गले राज्यको हरेक तहमा पुर्याउनुको निम्ति चाहिँ हामीले हाम्रो यो आन्दोलनले चाहिँ एक किसिमको चाहिँ उभार सिर्जना गरिराखेको छ। तपाईँ भन्नुहोस् यो देश विकास हुन लागि त्यो जङ्गलमा बस्ने राउटेको पनि विकास हुनु पऱ्यो नि त। यो देशको नीति निर्माताहरूले नेतृत्व गर्ने मान्छेहरूले चाहिँ अहिले त्यो राउटेको निम्ति कुनै अधिकार ल्याएको छ, उनीहरूसँग रहेको विशेष किसिमको सांस्कृतिक पहिचानहरूलाई जगेडा गर्ने यो राष्ट्रले नीति निर्माण गरेको छ, छैन हो। हाम्रो लडाइँ त्यहाँ हो, एउटा शेर्पाको नाम पुण्य प्रसाद शेर्पा राख्न खोज्दैछ, के शेर्पाको नाम पुण्य प्रसाद हुन्छ, लाक्पा होला, डोमा होला, दावा होला नि, होइन हो। त्यस्तै किसिमले प्रदेश नम्बरको एकको नाम चाहिँ के राखियो, कोशी राख्यो, जो नेपालको कुनै पनि अहिले जियोग्राफीमा खोज्नुहोस् कोशी कहाँ छ भनेर खोज्नुहोस्, कोशी नामै छैन, त्यो भारतबाट आयातित हो। भनेपछि छापामार शैलीमा त्यो राखीको विरुद्ध घोर भर्सना गर्दै त्यसको पुनर्नामाङ्कनको सन्दर्भमा हामीले पहिचानको आन्दोलन सङ्घर्ष गर्दैछौँ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ आज हाम्रो एकजना चाहिँ योद्धा साथी चाहिँ यहाँनिर चाहिँ बिना कारण चाहिँ आएर यहाँनिर चाहिँ थुनिराखेको अवस्था छ, उसलाई चाहिँ जेल लगाइराखेको अवस्था, उसलाई बिना शर्त यहाँबाट चाहिँ मुक्त गरिनुपर्छ भनेर हामी आन्दोलन गर्नको निम्ति दबाब दिनको लागि हामी यहाँ उपस्थित भइरहेछौँ। अब त्यहाँनिर थुप्रै जातिहरू छ, तराईमा तपाईँको को छ, मेच छ, उनीहरूको स्पेसिफिक आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नो संस्कृति छ, त्यो भनेको संसारको सबैभन्दा ठुलो उसको सम्पत्ति हो, त्यो समुदायको निम्ति त्यो मर्यो भने संसारको कुनै पनि युफोर्डले फेरि पनि त्यो मेच त्यो कोचहरूको फेरि पनि भाषाहरू के अरे पुनर्जन्म हुन सक्दैन। त्यस कारण त्यहाँनिर रहेको अहिले इन्ट्री पोइन्ट हामीले लिम्बुवान किराँत हुनसक्छ, लिम्बुवान किराँत शेर्पालुङ हुनसक्छ, अर्थात् सुरुमा अब किराँत मात्रै पनि हुनसक्छ, त्यो इन्ट्री पोइन्ट हो, पछि चाहिँ अब त्यो एउटा मात्रै किराँत मात्रै लिम्बुवान मात्रै यो मात्रै नभएर त्यहाँ भित्रको के अरे नेसनालिटिजहरू राष्ट्रियताहरू के छ त्यसलाई स्वायत्त अधिकार दिएर उनीहरूको त्यो केन्द्रबाट फलाउन फुलाउनको निम्ति उनीहरूलाई दिने अधिकार भएको कारणले अहिलेको सुरुवातको नाम चाहिँ लिम्बुवान किराँत शेर्पालुङ भए पनि वा किराँत लिम्बुवान कोच भए पनि अब पछि चाहिँ त्यहाँको राष्ट्रियताको आधारमा फेरि पनि आन्दोलन र सङ्घर्षहरूले फेरि पनि उनीहरूलाई स्वायत्त अधिकार दिएर उनीहरूको पहिचानमा आधारित नामहरू चाहिँ नामकरण गर्दै जाने हाम्रो लक्ष्य हो। एक नम्बर प्रदेश किराँत प्रदेश, डिफेक्टो किराँत प्रदेश हो, पहिचानमा त्यही नाम हुनुपर्छ भन्ने हाम्रो आवाज थियो आजभन्दा 16-17 वर्ष अगाडिदेखि। तर हठात गुरिल्ला त टाइपले छापामार शैलीले एक नम्बर वर्तमान एक नम्बर प्रदेश सभाका लिडिङ राजनीतिक पार्टीहरूको इसारामा
चाहिँ के रे कोशी प्रदेश नामकरण भएकोले हामी विगत फागुन 17 गते देखि कोशी प्रदेश नामकरण खारेज गर पहिचानको आधारमा पुनर्नामकरण गर भन्ने आन्दोलनमा सक्रिय छौ। त्यस क्रममा अस्तिको दिन हाम्रो एकजना योद्धा हाम्रा क्रान्तिकारी भद्रगोल किराती अर्थात् मनोज कुमार राईले सिंहदरबार कम्पाउन्डमा गएर कविता वाचन गरे, कोशी प्रदेश लेखिएको नाम जलाए र सँगसँगै एक नम्बर प्रदेशको प्रदेश सभा तथा हाल मन्त्री बुद्धिकुमार राजभण्डारी कि के नामको उहाँको घरमा गएर एउटा ग्रुप गएर कालो झन्डा गाडेको विषयलाई लिएर उहाँलाई खै के मुद्दा चलाएको छ त्यसले उहाँलाई बिना शर्त रिहा गर भनेर हिजो पनि हामीले जिल्ला प्रहरी परिसर काठमाडौँ घेराउ गऱ्यौँ। आज पनि हामी घेराउ गर्ने क्रममा भेला हुँदैछौँ। अहिले हामी थोरै छौँ, अब हाम्रो समूह आउँछ भन्ने मलाई विश्वास लागेको छ। कुरा सर्टकटमा यही हो। अब कोशी प्रदेश किन खारेज हो भन्दाखेरि कोशी नेपालको नाम होइन। कोशी त हाम्रो देशमा त सुन कोशी छ, दुध कोशी छ, भोटे कोशी छ, तामा कोशी छ, अनि अरुण तमुर इन्द्रवती लिखु मिलेर सप्तकोशी भनेको छ। तल भीमनगरमा पुगेपछि एउटा ब्यारेज छ, त्यो ब्यारेजलाई इन्डियाले नाम राखिदिएको कोशी ब्यारेज छ। त्यहाँबाट भए उतापट्टि कोशी हुन्छ, जुन कोशी चाहिँ इन्डियन नाम हो र बिहारको चाहिँ महाकष्ट दुःख पनि भन्छ। भने एकातिर कोशी हाम्रो मौलिक नाम होइन, दोस्रो यो कौशिकी ऋषिको एउटा आर्य समुदायको एउटा गोत्र कौशिकी गोत्रको नामबाट कोशी शब्द आएको हुनाले त्यो पनि एकातिर एउटा गोत्रीय भयो। अब के भयो त कोशी नामाकरण गरिसकेपछि यो वर्तमान संविधानको बर्खिलापमा भयो। कसरी बर्खिलापमा भयो भन्दाखेरि संविधानको प्रस्तावनामा बहुजातीय बहुभाषीय बहुधार्मिक बहुसांस्कृतिक र भौगोलिक विविधता युक्त नेपाल भनेको छ। त्यसपछि धारा 3 नेपाल राष्ट्रको परिभाषा छ, त्यसमा त्यही भाषा दोहोरिएको छ, बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक भौगोलिक विविधता युक्त देशको होइन एउटा राष्ट्रिय अखण्डता सार्वभौमिकता एकताको लागि एकताबद्ध जनताहरूलाई नै नेपाली राष्ट्र भनिन्छ। भने नेपाल भनेको त्यो भने आज राखिएको कर्णाली गण्डकी लुम्बिनी बागमती र कोशी एकल भाषीय नाम पर्यो, त्यसले संविधानको बर्खिलाप गर्यो। किनकि संविधानमा त बहुजातीय देश भनिएको छ नि, बहुभाषिक देश भनिएको छ नि, यसरी संविधानका धाराधारामा को बर्खिलापमा कोशी प्रदेश छ या अन्य प्रदेशहरू छन्, प्रदेशका नामाकरण छ, त्यो चाहिँ 2052 सालदेखि 62 सालमा उठेको एउटा जनविद्रोह, सशस्त्र विद्रोह, जसलाई विद्रोहीहरूले जनयुद्ध भने, 62-63 सालमा जो 7-दलीय गठबन्धन 7-पार्टी अलायन्सले गरेको सशक्त जनआन्दोलनको उपलब्धि, विस्तृत शान्ति सम्झौताको 3-5 र त्यसैको आधारमा बनेको अन्तरिम संविधान, त्यसैको आधारको कन्टिन्युटी 2072 सालको संविधानको बर्खिलापमा छ। युग आन्दोलन किन भयो, के नाजायज थियो त, जनयुद्ध किन उठ्यो, नाजायज छ त, त्यहाँ स्पष्ट तपाईँ पत्रकारहरूले घोत्लिएर हेर्नुहुन्छ भने केचेना कवलदेखि सगरमाथाको टुप्पोसम्म जुन हाम्रो भौगोलिक विषम धराताल छ, राज्यको प्रतिनिधित्वको सवालमा राज्यको कम्पोनेन्टको हिसाबले हेर्ने हो भने त्योभन्दा विशाल क्षेत्रीय जातीय लिङ्गीय विषमता छ। त्यही विषमतालाई घटाउनको लागि, समतामूलक समाज बनाउनको लागि पछिल्लो लेटेस्ट एप्रोच अफ डेभलपमेन्ट, लेटेस्ट एप्रोच अफ गभर्नान्स, त्यसलाई के भन्छ भने इन्क्लुसिभ गभर्नान्स, इन्क्लुसिभ डेमोक्रेसी, पोजिटिभ डिस्क्रिमिनेसन छ। त्यही आधारबाट हामीले हाम्रो देशको क्षेत्रीय असमानता, जातीय असमानता, वर्गीय असमानता, लिङ्गीय असमानतालाई समाधान गर्नको लागि पहिचानको आधारमा राज्यको अग्रगामी पुनर्संरचना, समावेशी नीति भन्ने चाहिँ के अरे
व्यवस्था ल्याइएको हो। कसले ल्यायो त? सात दलीय गठबन्धन र तत्कालीन जनयुद्ध गर्ने माओवादी शक्तिले उनीहरूको एकीकृत भएर गरेको आन्दोलनको परिणाम हो। यही परिणामको, यही उपलब्धिको विरुद्धमा आजका प्रमुख पार्टीहरू, प्रमुख नेताहरू, नामै गिर्दिउँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव नेपाल लगायतका शीर्ष नेताहरू फेरि पुनरागमनतिर गए, प्रतिगामी तर्फ मोडिए, एकल नस्ल एकल जातिको मात्र हालीमुहालीको परिकल्पनातिर लागे भने यसरी हामी नेपाल नेपाली एक हुन सक्दैनौँ। हामी नेपाल नेपाली भनेको 125 भन्दा धेरै जात जाति छौँ। अहिलेको 2078 सालको जनगणनाको रिपोर्ट मैले पढिसकेको छैन, तर 2068 सालको जनगणना अनुसार हामी 125 भन्दा बेसी जात जातिका मान्छे हौ। यो सबै नेपाली हुन् नि त। ती नेपालीहरूलाई नेपाल नेपाली बनाउनको लागि के चाहियो त भन्दा राज्य सत्ताको, राज्यको तह र तब्कामा उसको प्रतिनिधित्व हुनुपर्छ, उसको पहिचान हुनुपर्छ र राज्य स्रोतको समान न्याय बाँडफाँड हुनुपर्छ। अर्को भाषामा इजी एक्सेस टु द पावर भन्ने एउटा चाहिँ के अरे पोलिसी हुन्छ, त्यो अन्तर्गत सारा हामी जात जातिको एकता हुनु पर्यो, भावनात्मक एकता। नेपाल मेरो देश हो र म नेपाली हो भने आत्मा गौरव हुनुपर्छ। त्यसको लागि चारवटा तत्त्व अनिवार्य छ। पहिचान, राज्य सत्ताले पहिचान दिनुपर्छ। केही पहिचान आइसकेका छ, केही कुरा बाँकी छ। अब प्रतिनिधित्व कुरा हो, होइन? अर्को कुरा राज्य स्रोतको समन्वयक बाँडफाँड र भावनात्मक एकता, यी यति कुराहरू चाहिन्छ। यी कुराहरू भएनन् सिर्फ नाम मात्र खोज्दाखेरि पनि वर्तमान राज्य सत्ताले, वर्तमान नस्लवादी पार्टीका नेताहरूले यसको चाहिँ के अरे खिलाफमा गएको हुनाले यो हाम्रो विद्रोह हो, यो हाम्रो क्रान्ति हो। यो क्रान्ति जबसम्म हामी सफल हुँदैन तबसम्म लगातार बढिरहन्छौँ। धन्यवाद। म अधिवक्ता किवाङ हाङ राई, नेपाल राष्ट्र निर्माण अभियानको अभियन्ता।